क्यानाडाले सन् 2024 अब यो वर्ष भनेको नेपाल लगायत तपाईँ विश्वको जुनै पनि देशमा हुनुहुन्छ भने उनीहरूले आफ्नो देशमा कामदार भित्र्याउँदैछ र तपाईँ नेपाल लगायत अब तपाईँ हाम्रो नेपालीहरू धेरैतिर छरिएर बस्नुभएको छ, तपाईँ एसिया अफ्रिका जतै हुनुहुन्छ भने पनि तपाईँले त्यहाँबाट प्रोसेस गर्न सक्नुहुन्छ। चाहे तपाईँ साउदी हुनुहोस्, कतार, मलेसिया जुनै देशबाट पनि तपाईँले क्यानाडाको लागि अप्लाई गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई डिटेलमा तपाईँले कसरी अप्लाई गर्ने अनि कुन कुन विधाका कामदारहरू आएको छ, अब पढाइको कुरा गरौँ, एजुकेसन क्वालिफिकेसन कति हो, कसरी गर्ने त, यसको बारेमा म तपाईँहरूलाई एकदमै डिटेलमा जानकारी दिन्छु है त। र यो चाहिँ भनेको विशेष गरी क्यानाडाले भन्दा पनि क्यानाडाको एउटा प्रान्तले, जम्मा क्यानाडामा भनेको 10 प्रान्त छन्, त्यो मध्येको एउटा प्रान्त भनेको न्युफाउन्डल्यान्ड एन्ड लाबाडोरले उनीहरूको प्रान्तमा कामदार कम्ती भएको हुनाले विश्वभरिका विभिन्न देशहरूबाट उनीहरूले जब फेयर मार्फत उनीहरूलाई चाहिने कस्ता खालका त्यहाँ रहेका कम्पनीहरूले भनेको उनीहरूले भन्छन् क्या, म यस्तो छु, मलाई यो स्किल काम गर्ने यो मान्छे चाहियो भनेर उनीहरूले आफ्नो तपाईँको होइन के चाहिएको त उनीहरूलाई कामदारमा के हुनु पर्यो क्वालिटी उनीहरूले त्यो भन्छ। अनि तपाईँले अब अप्लाई गर्दाखेरि भनेको तपाईँले आफ्नो क्वालिटी भन्नुहुन्छ, तपाईँ कुन फिल्डमा काम गर्नुहुन्छ र बाई द वे यो चाहिँ भनेको स्पेसिफिक यति पढेको मान्छे भन्दा पनि काम गर्ने तपाईँ कुन फिल्डमा एक्सपर्ट हुनुहुन्छ र त्यो फिल्डको कम्पनीहरू के हुन् त्यो आधारमा भित्र्याउँदैछ क्या। अनि र यसको लागि भनेको क्यानाडाले सन् 2024 भनेको जम्मा विभिन्न 5 जब फेयरहरू विश्वभरिबाट गर्दैछ र पहिलो जब फेयर भनेको जनवरी 2024 भनेको जनवरी 24, 2024 त्यो भनेको मिडल इस्ट र साउथ एसियाबाट गर्दैछ, बेलुकाको ठ्याक्क 6 PM अन्तर्गत उनीहरूले गर्दैछ, गल्फ स्ट्यान्डर्ड टाइम 6 PM बेलुका गर्दैछ। र अब मिडल इस्ट नेसनमा भनेको जस्तै बहराइन पर्छ होइन, इराक भयो, त्यस्तै इरान भयो, इजरायल भयो, कुवेत भयो, सिरिया भयो, लेबनान भयो, त्यस्तै ओमन भयो, कतार भयो, त्यस्तै अर्को भनेको युनाइटेड अरब इमिरेट्स भयो, साउदी अरबिया भयो, जोर्डन भयो, यमन भयो, त्यस्तै साउथ एसियन नेसनमा भनेको बङ्गलादेश, इन्डिया, भुटान, पाकिस्तान, हाम्रो नेपाल, त्यस्तै श्रीलङ्काबाट उनीहरूले गर्दैछ। र कसरी अप्लाई गर्ने भन्ने कुरा म आफै गरेर तपाईँलाई अन्तिममा देखाउँछु है त। सुरुमा डिटेलमा के हो त जानकारी, प्लस अब कस्तो कस्तो विधामा उनीहरूले मागेको त्यो सुरुमा म सर्फेसली डिटेलमा जानकारी दिन्छु, त्यस पछाडि अप्लाई गर्ने प्रक्रिया म अन्तिममा भन्छु है त। त्यस्तै अर्को जब फेयर भनेको मार्चको 27, 2024 भनेको अमेरिकाको बेलुका 7 इस्टर्न सेन्ट्रल टाइम अन्तर्गतमा पर्छ भने, त्यस्तै तेस्रो जब फेयर भनेको मेको 29, 2024 अफ्रिकामा हुँदैछ, बेलुकाको 6 त्यस्तै भनेको अर्को चौथो जब फेयर भनेको जुलाईको 31, 2024 भनेको युरोप र सेन्ट्रल एसियामा हुँदैछ, त्यस्तै अक्टोबर 2, 2024 भनेको अन्तिम 2024 जब फेयर उनीहरूले गर्दैछ, त्यो भनेको इस्ट एसिया साउथ इस्ट एसियाबाट उनीहरूले गर्दैछ। त्यस्तै इस्ट एसियामा भनेको तपाईँ अब चाइना, जापान होइन, साउथ कोरियामा हुनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुभयो, नर्थ कोरिया, मङ्गोलिया, ताइवान, त्यस्तै साउथ इस्ट एसियामा भनेको कम्बोडिया, इन्डोनेसिया, अर्को भनेको मलेसियामा धेरै नेपाली हुनुहुन्छ, तपाईँहरूले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, फिलिपिन्स भयो, सिङ्गापुर भयो, भियतनाम भयो, थाइल्यान्ड भयो, त्यस्तै ओसियाना कन्ट्रीमा भनेको तपाईँ अस्ट्रेलिया, न्युजिल्यान्ड, फिजी लगायतका देशमा तपाईँ नेपालीहरू जहाँ हुनुहुन्छ तपाईँले त्यहाँबाट गर्नलाई सक्नुहुन्छ है त। अब यो त यो जम्मा 5 जब फेयरको बारेमा त मैले तपाईँहरूलाई जानकारी दिएँ होइन, अब कुन कुन फिल्डमा कुन कुन विधाका मान्छेहरू ल्याउँदैछन् त म तपाईँहरूलाई त्यो जानकारी दिन्छु है त। लिस्ट अफ न्युफाउन्डल्यान्ड एन्ड लाबाडोर स्किल सर्टेज जब्स इन 2024 भनेर भनेको छ। अब त्यो प्रान्तमा भनेको कुन खालको काम गर्ने मान्छेको सर्टेज भइरहेको छ भनेर यहाँ 10 काम दिएको छ। फर्स्ट नम्बर भनेको रजिस्टर्ड नर्स, तपाईँ नर्सिङ पढ्नुभएको छ, तपाईँको नर्सिङसँग सर्टिफिकेट काम गर्नुभएको छ, पढाइ छ भने नर्सको एकदमै डिमान्ड छ, तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो नम्बर भनेको फिजिसियन्स, अब तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँले क्यानाडामा अब सेटल हुन चाहनुहुन्छ भने तपाईँले जब सिकर मार्फत अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बर भनेको सफ्टवेयर डेभलपर, तपाईँले आइटी सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै चौथो नम्बर भनेको कुक एन्ड बेभरेज सर्भर, तपाईँ
रेस्टुरेन्ट लाइनमा कुक तपाईँ सेफ भएर तपाईँ वेटर भएर काम गर्नुभएको छ तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पाँचौँ नम्बरमा भनेको डेलिभरी ट्रक ड्राइभर, तपाईँ ट्रक ड्राइभर तपाईँसँग अनुभव छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै छैटौँ नम्बर भनेको मिनरल्स, भनेको माइनिङ अपरेसन्समा तपाईँ काम गर्नुभएको छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सातौँ नम्बर भनेको हेभी इक्विपमेन्ट अपरेटर, तपाईँले अब हेभी इक्विपमेन्टहरू मेसिनहरू केही चलाएको तपाईँसँग अनुभव छ भने पनि अप्लाई गर्नुहोला। त्यस्तै आठौँ नम्बर भनेको कन्स्ट्रक्सन ट्रेडमा तपाईँको एक्सपिरियन्स छ भने पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यस्तै लास्टमा भनेको रिटेल सेल्स एसोसिएट, अब तपाईँले भनेको रिटेल सेल्स एसोसिएट सम्बन्धी तपाईँले काम गर्नुभएको छ भने पनि अप्लाई गर्नुहोला। र यो त भनेको अब स्किल सर्टेज, त्यहाँ के को होइन कुन कुन काम गर्ने सर्टेज भनेर भनेको छ, योभन्दा पनि तपाईँ अरू अरू फिल्डमा काम गर्नुहुन्छ, अरू अरू अनुभव छ भने पनि तपाईँले भरिदिनु होला, किनकि त्यो काम तपाईँले जुन गर्नुभएको छ त्यो पनि त त्यो कम्पनीले उनीहरूले अब मलाई यति चाहियो यहाँ होइन यति कामदार चाहियो भनेर उनीहरूले त्यहाँ अफर गर्यो भने त त्यसमा तपाईँ पनि पर्नुहुन्छ नि त। त्यसो हुँदा तपाईँको जुनै फिल्ड तपाईँले जुनै काम गर्नुभएको छ भने पनि भरिदिनु होला। र बाइदे यो भरेको तपाईँलाई केही पैसा लाग्दैन, तपाईँले लिटरली होइन लगभग 15-20 मिनटमा यो भर्न सक्नुहुन्छ, भरेर छोडिदिइराख्नु होला, केही बेर तपाईँ होइन सेलेक्ट पनि हुन सक्नुहुन्छ। अब भने म तपाईँलाई कसरी तपाईँले अप्लाई गर्ने भन्ने कुरा यस पछाडि म मेरो कम्प्युटरको स्क्रिन सेयर गर्छु, डिटेलमा म तपाईँलाई त्यहाँबाट देखाउँछु। त्यसको लागि सुरुमा भनेको तपाईँले यो फर्म भर्नु पर्ने हुन्छ, र यो फर्मको लिङ्क भनेको म मुनि डिस्क्रिप्सनमा पनि राखिदिन्छु, र मेरो मुनि कमेन्टमा पनि यो फर्मको लिङ्क राखिदिन्छु, जसले गर्दाखेरि चाहिँ सजिलैसँग तपाईँले त्यहाँ क्लिक गरेर यो फर्म तपाईँले भर्नलाई सक्नुहुन्छ है। त अब फर्म भनेको तपाईँको सुरुमा पर्सनल इन्फर्मेसन भनेको छ, तपाईँको फर्स्ट नेम भनेको छ, तपाईँको फर्स्ट नेम के हो लेख्नु होला, तपाईँले क्यापिटलमा पनि लेख्दा हुन्छ स्मलमा पनि लेख्दा हुन्छ, केही फरक पर्दैन। त्यस्तै तपाईँको लास्ट नेम, तपाईँको थरी के हो त लेख्नु होला। त्यस्तै तपाईँको जिमेल, अब तपाईँले युज गर्ने इमेल के हो त त्यही लेख्नु होला, किनकि तपाईँले जब यो क्रिएट गरिसक्नुहुन्छ त्यस पछाडि तपाईँको अब होइन लगइन इन्फर्मेसनहरू, तपाईँको सबै कुरा अब प्रोफाइल एक्टिभेट भयो भनेर रजिस्ट्रेसन कन्फर्मेसनहरू सबै कुरा भनेको यो त्यही जिमेलमा तपाईँको आउँछ। तपाईँको जिमेल जे हो त्यही यहाँनिर टाइप गर्नुहोला। त्यस्तै अब भनेको सिटिजनसिप भनेको तपाईँको नागरिकता कुन देशको छ त भनेपछि अब हामी नेपाली भइसकेपछि नेपाली भयौँ, अनि कन्ट्री अफ रेजिडेन्स भनेको अहिले तपाईँ कुन ठाउँमा बस्नु भएको छ, जस्तै पोल्यान्डमा हो कि तपाईँ कतारमा हो कि ओमनमा हो कि नर्वेमा हो कि नाइजेरियामा हो कि तपाईँ जुन देशमा बस्नु भएको छ, जस्तै ओमनमा भने ओमन लेख्नुहोला, कतारमा भने क्यु थिच्ने बित्तिकै यहाँ कतार आइहाल्छ, कतार लेख्नुहोला। तपाईँको अब एजुकेसनल लेभल कति छ त भनेर भनेको छ, अब यो यसमाथि भनेको यति एजुकेसन लेभल हुनुपर्छ भनेर भनेको छैन, किनकि यहाँ भनेको मैले अघि पनि भने विभिन्न कम्पनीहरूले तपाईँ अब ट्रक ड्राइभर हुनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा त तपाईँको क्वालिफिकेसन कति हो त, जस्तै अब सेकेन्डरी एजुकेसन तपाईँको ब्याचलर छ भने होइन ब्याचलर गर्नुहोला, मास्टर छ भने मास्टर, अथवा के छ त तपाईँको त्यही अनुसारको क्वालिफिकेसन तपाईँको हाल्नुहोला है। त अब वर्क एक्सपिरियन्स तपाईँको कुन फिल्डमा हो त, यो त अब जस्तै तपाईँले तपाईँ ड्राइभर हुनुहुन्छ भने अब यहाँनिर अप्सनहरू छन् क्या, सबै ट्रान्सपोर्टेसन, सोसल वर्कर हो कि, स्किल ट्रेडर हो कि, अथवा अदर यहाँ नभएको केही छ भने, जस्तै अब तपाईँ ड्राइभर हुनुहुन्छ अरे, तपाईँ सेफ हुनुहुन्छ अरे, त्यहाँ अप्सन त छ, तर छैन भने जस्तै यहाँनिर तपाईँ अदर गर्ने ड्राइभर लेख्ने, अथवा ट्रक ड्राइभर हुनुहुन्छ भने ट्रक ड्राइभर भनेर लेख्नु होला, यसरी लेख्नु होला है। त हेभ यु टेकन एनक्लेक्स एक्जाम भनेको चाहिँ कस्तो भन्दाखेरि, तपाईँको एनलेक्स एक्जाम भनेको चाहिँ जब यहाँ अमेरिका अस्ट्रेलिया क्यानाडामा भनेको तपाईँले जब नर्सिङ सक्नुहुन्छ, नर्सिङ सकिसके पछाडि भनेको तपाईँले एक्जाम दिनुपर्छ, त्यसलाई भनेको एनलेक्स एक्जाम भनेर भन्छ है। त एनक्लेक्स यसको फुल फर्म भनेको चाहिँ नेसनल काउन्सिल लाइसेन्स एक्जामिनेसन भनेर भन्छ, यो चाहिँ भनेको युनाइटेड स्टेट्स अमेरिकामा भयो, क्यानाडा अस्ट्रेलियामा एक्जाम दिनुपर्छ, र यो तपाईँले अब छ भने छैन भने अब प्रायको हुँदैन नो भनेर लेख्नुलाई, यो चाहिँ भनेको विशेष नर्सिङ पढ्नेहरूको लागि हो। त त्यसै आर यु फ्लुएन्ट इन इङ्ग्लिस, इङ्ग्लिस बोल्छस् भनेर भन्छ, यस भनिदिनु होला होइन इङ्ग्लिस। त्यस्तै भनेको हेभ यु टेकन एनी अदर इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी एक्जाम, अथवा तैँले कुनै एक्जाम टेस्टहरू दिएको छस् भनेर भन्छ, छ भने छैन भने छैन, जस्तै नो हुँदा नो भयो, एस छ भने चाहिँ अब के दिएको भनेर भन्छ, जस्तै अब आएस टोफेलहरू के दिएको त एस दिनुभयो, जस्तै बेन्ड कति आयो अरे 6.5, तपाईँले त्यसरी दिनुभएको छ भने अझै प्लस पोइन्ट भयो नि त, यसले त इङ्ग्लिस टेस्ट आएस दिएको रहेछ, टोफेल दिएको रहेछ भनेर यो छ भने लेख्नु होला, छैन भने त यसरी नोमा क्लिक गर्नुहोला, छ भने मात्रै यसरी के दिएको हो त यो स्कोर तपाईँले चुज गरेर यहाँनिर लेख्नलाई सक्नुहुन्छ है। त त्यस्तै अब आर यु फ्लुएन्ट इन फ्रेन्च, फ्रेन्च भाषा त जान्दछस् भनेर भनिन्छ, यस भने यस, नो भने नो, के छ त्यही लेख्नु होला। त्यस्तै हेभ यु टेकन अ फ्रेन्च ल्याङ्ग्वेज प्रोफिसियन्सी एक्जाम के दिएको छस् भनेर भन्नुहुन्छ, नो लेख्नु होला, छ भने छ भन्नु। त्यस्तै छ भने चाहिँ अब यहाँ
टिइएफ भनेको क्यानाडाको फ्रेन्च भाषामा इभ्यालुएसन टेस्ट हो, यसमा स्कोर कति आएको छ, छैन भने छैन भनेर इन्फर्मेसन लेख्नु होला है त. इन विच कन्ट्री डिड यु एटेन्ड पोस्ट सेकेन्डरी एजुकेसन. अब तैँले यो पोस्ट सेकेन्डरी एजुकेसन अघि माथि हालेको छ नि त, त्यो कुन कन्ट्रीदेखि दिएको भनेपछि अब हामीले तपाईँले नेपालदेखि पढेको भने नेपाल, इन्डियादेखि पढेको भने इन्डिया, कहाँदेखि पढ्नुभएको त सबै कुरा तपाईँले त्यो यहाँ इन्क्लुड गर्नु होला है त. त्यस्तै अर्को भनेको के छ भन्दाखेरि, वाट क्वेसन्स डु यु ह्याभ अबाउट लिभिङ इन न्यू फाउन्डल्यान्ड एन्ड लाब्राडोर भनेको छ. अब त त्यहाँ बस्दाखेरि तँलाई के क्वेसन जान्न मन छ भने, जस्तै त्यहाँ कस्तो छ, त्यहाँको लाइफ स्टाइल, अथवा तपाईँ जे सोध्न सक्नुहुन्छ त्यो रिलेटेड क्या तपाईँ सोध्न सक्नुहुन्छ. अथवा यो भनेको अप्सनल हो, तपाईँले यो ब्ल्याङ्क छोड्दा पनि भयो, अथवा तपाईँले तिनवटा क्वेसन सोध्नुभयो भने अझै राम्रो है त. अनि अर्को कुरा भनेको, वाट आर यु होपिङ टु गेन फ्रम द एटेन्डिङ दिस भर्चुअल इभेन्ट. जुन चाहिँ भर्चुअल इभेन्ट हुँदैछ, कहिले कहिले हुँदैछ, मैले तपाईँलाई भनिसकेको छु भर्चुअल रूपमा हो. अनि यो एटेन्ड गर्दाखेरि चाहिँ तँलाई भनेको त्यहाँबाट के त जान्न इच्छुक छ, तैँले के होपिङ होइन एक्सपेक्ट गरेको छ त्यो इभेन्टबाट भनेर भनेको छ. जुन इभेन्ट कहिले हुँदैछ, पाँचवटा अब 2024 मैले भनिसकेको छु. अनि तपाईँ लेख्नुहोला जस्तै त्यो इभेन्टमा कस्तो कस्तो हायरिङ गर्छ, अथवा के तपाईँलाई त्यो सम्बन्धी के बुझ्न मन छ त, त्यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ. काम कस्तो कस्तो हो, कतिजनालाई हायर गर्ने, अथवा तपाईँलाई जे मन लागेको छ जुन त्यो इभेन्ट सम्बन्धी तपाईँले मनमा लागेको कुराहरू तपाईँले यहाँ तिनवटा क्वेसन लेख्नलाई सक्नुहुन्छ. हाउ डिड यु फाइन्ड अबाउट दिस इभेन्ट. अब यो इभेन्टको बारेमा तैँले कसरी थाहा पाइस भनेर भन्नु. जस्तै अब मेरो थ्रुबाट हेरेर जानकारी लिनुभएको छ भने सोसियल मिडिया लेख्नु होला, वर्ड अफ माउथ माथ कोही साथीले भनेको, अथवा के तपाईँलाई फ्रेन्ड एन्ड फ्यामिली जो चाहिँ भनेको अलरेडी त्यहाँ न्यु फाउन्डल्यान्ड लाब्राडोरमा बसेको थियो ऊ मार्फत अथवा अदर कसरी हो त, त्यो एउटा कुरा तपाईँले यहाँ क्लिक गरिदिनु होला. र अर्को कुरा भनेको तपाईँको अब सिभी बनाउन र तपाईँले एउटा अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै अनिवार्य हो. र सिभीको बारेमा पनि म तपाईँलाई अलिकति जानकारी दिन्छु. सिभी बनाएर तपाईँले अनि यहाँ चुज गर्ने, अनि तपाईँले यहाँ सब्मिट गर्नुपर्छ. सब्मिट गरिसके पछाडि भनेको अब तपाईँको जुन अहिलेको यो यहाँ यो जिमेल छ नि, तपाईँको इमेल हो, त्यो इमेलमा भनेको तेरो प्रोफाइल एक्टिभेटेड भयो भनेर कन्फर्मेसन आउँछ. त्यस्तै अर्को भनेको तेरो रेजिस्ट्रेसन कन्फर्मेसन सबै कुरा भयो भनेर हुन्छ. अनि तपाईँले त्यहाँ लगइन गर्नु होला, त्यहाँ तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ इन्फर्मेसन सबै कुरा. तपाईँले यो गरिसकेपछि तपाईँको लागि एकाउन्ट क्रिएट भयो, अनि तपाईँले डाइरेक्ट इमेल हाल्ने बित्तिकै तपाईँको लगइन हुन्छ र तपाईँले इन्फर्मेसन हेर्न सक्नुहुन्छ. र इभेन्ट कहिले हुन्छ, तपाईँ कुन देशमा हुनुहुन्छ, त्यही अनुसारको तपाईँहरू भर्चुअल इभेन्ट तपाईँहरूले त्यहाँ गर्नलाई एटेन्ड गर्नलाई सक्नुहुन्छ. अब म अलिकति सिभीको बारेमा भन्छु. सिभी बनाउँदाखेरि भनेको तपाईँलाई के गर्नु भनेको छ भन्दाखेरि चाहिँ, सिभीमा भनेको तपाईँको नेम एन्ड कन्ट्याक्ट इन्फर्मेसन भनेको छ, जसमा चाहिँ डु नट इन्क्लुड यो चाहिँ नहाल्नु भनेर भनेको छ है. त सुरुमा तपाईँको भनेको पिक्चर, तपाईँको फोटो नहाल्नु भनेको छ. त्यस्तै अर्को भनेको डेट अफ बर्थ पनि नहाल्नु भनेको छ. त्यस्तै अर्को भनेको तेरो मेरिटियल स्ट्याटस के हो त, म्यारिड हो कि अनम्यारिड हो, त्यो पनि इन्क्लुड नगर्नु भनेको छ. अनि यो रिलिजन धर्म के हो त, त्यो पनि चाहिँदैन इन्क्लुड नगर्नु भनेको छ. र चाहिने कुरा भनेको इन्क्लुड तपाईँको नाम, तपाईँको भनेको फोन नम्बर, तपाईँको इमेल एड्रेस, त्यस्तै तपाईँको भनेको एड्रेस के हो त, त्यो इन्क्लुड गर्नु भनेको छ. त्यस्तै अर्को भनेको प्रोफेसनल समरी. अब तपाईँ के फिल्डमा काम गर्ने मान्छे हो त, हो त्यो प्रोफेसनल समरी हाल्नु भनेको छ. त्यस्तै अर्को कुरा भनेको स्किल एन्ड एबिलिटी, तपाईँको स्किल के छ त, तपाईँ के गर्न सक्नुहुन्छ त, तपाईँको स्किलको बारेमा इन्क्लुड गर्नु भनेको छ. त्यस्तै अर्को कुरा भनेको वर्क एक्सपिरियन्स. अब तपाईँले जस्तै कुनै फिल्डमा तपाईँ सेफ भएर काम गर्नुभएको छ भने, कति वर्ष काम गर्नुभएको छ त, के गर्नुभएको छ त, त्यसरी तपाईँको वर्क एक्सपिरियन्स इन्क्लुड गर्नु भनेको छ. अनि एजुकेसन, एजुकेसन के हो त, कति पढेको छ त, योग्यता कति छ त, त्यो कुरा हाल्नु भनेको छ. त्यस्तै भनेको प्रोफेसनल सर्टिफिकेटहरू तपाईँले अरू कुनै लिनुभएको छ भने त्यो पनि इन्क्लुड गर्नु भनेको छ. र अब सिभी कसरी बनाउने भन्ने कुरा विभिन्न तपाईँले युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ. मैले पनि पहिला पनि बनाएको थिएँ कसरी बनाउने भन्ने कुरा, सायद मैले त्यहाँ फोटोसोटो इन्क्लुड गरेर बनाएको थिएँ होला तपाईँले त्यही सिभीमा, तर फोटोसोटो निकालेर त्यसरी पनि तपाईँले सिभी बनाउन सक्नुहुन्छ. र मैले भनिहालेँ पाँचवटा इभेन्ट हुँदैछ, तपाईँहरू अप्लाई गर्नुहोला, केही बेर तपाईँ पनि होइन सेलेक्ट हुन सक्नुहुन्छ. र एकदमै भर्नुहोला, अरू केही प्रश्नहरू छन् भने मुनि कमेन्ट गर्नुहोला, र भिडियोलाई एक लाइक गर्नुहोला, सेयर पनि गरिदिनुहोला, किनकि अब धेरैजनाले बुझ्न चाहिरहनु भएको हुन्छ. सेयर गरिदिनु भयो भने सबै सामु पुग्छ र सबैजनाले जानकारी लिनुहुन्छ.